चर्चित गायक शिव परियारले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई सिद्ध्याउने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले नीति अनुरूप लामो समयको खेल तालिकासहित नयाँ खेलको सुरुवात हुन लागेको टिप्पणी गरेका छन्। गायक परियारले रासपका महामन्त्री मुकुल ढकालको प्रतिवेदन आएपछि आफ्नो फेसबुकमा वर्तमान राजनीतिको बारेमा टिप्पणी गर्दै स्ट्याटस लेखेका हुन्। रासपाका महामन्त्री मुकुल ढकालले देशैभरिको भ्रमण गरेर ल्याएको प्रतिवेदनले पार्टीभित्र आन्तरिक विवाद बढेको छ भने पार्टीका कार्यकर्ता र समर्थकहरू पनि प्रतिवेदनको विषयमा फरक फरक टीका टिप्पणी गर्न थालेका छन्। मुकुल ढकालले तयार पारिएको प्रतिवेदनमा भनिएको छ, माओवादी अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीसँग सत्ताका लागि सम्झौता गर्नुभन्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग मिल्नु पार्टीका लागि हितकर रहेको उनले उल्लेख गरेका छन्। महामन्त्री ढकालले निकालेको प्रतिवेदनको निचोड पार्टीका लागि सुखद छैन, उनले रासपाको जनमत निकै खस्किएको प्रतिवेदनमै उल्लेख गरेका छन्। यदि पार्टीले बोल्ड निर्णय लिएर अगाडि नबढेमा अर्को चुनावसम्म अस्तित्व रक्षा गर्न कठिन हुने उनको निष्कर्ष छ। उनले 2084 निर्वाचन अगाडि नै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमालसँग सहकार्यको हात फैलाउनु पर्ने उल्लेख गरेका छन्। ढकालको प्रतिवेदनको कुरालाई मध्यनजर गर्दै गायक परियारले लेखेको स्ट्याटस यस्तो छ, वर्तमान अवस्थामा विकसित राजनीतिक घटनाक्रमका सन्दर्भमा मेरो टिप्पणी। अचानक नाटकीय स्वरूपमा रासपाले आफ्नो नयाँ प्रतिवेदनमा बालेनसँग मिलेर नगए भविष्यमा पार्टीलाई भारी पर्ने र भविष्यमा पार्टी सकिने समयको समाचार बाहिर आएको देखियो र अहिले सरकारबाट बाहिर निस्कनु पर्ने धारणा पनि राखेको देखियो। मेरो विचारमा यो 2084 सालमा हुने चुनावी रणनीतिका लागि पूर्व देखाएर पश्चिमतिर पड्काउने नेपाली राजनीतिका अति नै पुराना खेलाडीको योजना र डिजाइन अनुरूप पार्टीको एउटा खेमाले बालेनसँग मिल्न चाहेको सन्देश प्रवाह गर्नुले बालेन नयाँ शक्तिको रूपमा उदाउन सक्ने पूर्व अनुमानसहित अन्तत बालेनलाई सिद्ध्याउने नीति अनुरूप लामो समयको खेल तालिकासहित नयाँ खेलको सुरुवात हुन लागेको महसुस हुन्छ। यहाँ गेम बाहिर देखिए जस्तो हुँदैन बालेन। सुरुमा मिल्ने र पछि निल्ने कुनै पनि व्यक्ति संस्था र राजनीतिक चरित्रसँग सावधान बालेन। शिव परियारले भनेको यो कुरा र अहिले नगरसभा बैठकमा देखिरहेको स्थिरता हेर्दा साँच्चीकै बालेनलाई सिद्ध्याउने खेल सुरु भएको त होइन भन्ने प्रश्न सबैको मनमा उब्जिन सक्छ। आज नीति तथा कार्यक्रम र बजेटबारे छलफल गर्न नगरसभा बैठक बोलाइएको थियो, तर एमाले र काङ्ग्रेसले नगरसभा बैठक स्थगित गरेर गएको भन्दै मेयर बालेन शाह भावुक बनेका छन्। उनले आफ्नो फेसबुकमा एउटा स्ट्याटस राख्दै भनेका छन्, एमाले र काङ्ग्रेसले बिपी कोइराला र मदन भण्डारीको नाममा करोडौंको कार्यक्रम गरौं भन्नुभयो। मैले चार स्वतन्त्र सेनानी शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द ठाकुर र गंगालाल श्रेष्ठको नाममा गरौं भने सायद काङ्ग्रेस एमालेलाई नेपालको क्रान्तिमा उहाँहरूको भन्दा धेरै काङ्ग्रेस र एमालेका नेताहरूको योगदान धेरै देख्नुभयो होला। त्यसपछि आज बस्ने नगरसभा बैठक रोकेर जानुभयो।